हाम्रो यो कोल निर्माण गर्ने चाहिँ मिस्त्रीसँग म आज अन्तर्वार्ता गर्न गएको छु। नमस्ते ससुरा। नमस्ते। हजुरको शुभ नाम? मेरो नाम देवेन्द्र खत्री, सिमता गापा, वडा नम्बर 2, साबिक वडा नम्बर 3, सेरा। अनि यो कोल हजुरले बनाउनु भयो हो? हजुर, अब कोल बनाउने कुरामा त मैले बनाएँ भनौँ, अब धेरैजना साथीहरूले सहयोग पनि गर्नुभएको छ यहाँ। हजुर, एक्लै निर्माण त भएन, साथीहरूले पनि मलाई चाहिँ धेरै सहयोग गर्नुभएको छ। र यो कोल बनाउने कुरामा हाम्रो बाबुबाजेहरूले पनि बनाउने गर्नुहुन्थ्यो, अनि त्यही बनाउँदा उहाँहरूले बनाएको मैले चाहिँ हेरेर हजुर अब धेरै वर्ष पछाडि अब फेरि यो नयाँ कोल निर्माण गरेको छु। हजुर, सबै नयाँ बनाउनु भएको रहेछ? हजुर, नयाँ छ। अब के हो भने अहिले आधुनिक जमानामा अब नयाँ प्रविधिमा अब नयाँ नयाँ मेसिनहरू चाहिँ आछन् हजुर, आउनु त। हजुर हजुर। तर हामी अब पौराणिक यो चाहिँ अब पूर्वकालदेखि चाहिँ चलिआएको कोल निर्माण गरेका छौँ। यसमा बनाउन पनि हामीलाई चाहिँ अब केही त अब कति समय लाग्यो हजुरलाई बनाउनको लागि? बनाउन चाहिँ अब लाग्यो 2-4 दिनसम्म चाहिँ हामीले अब लाग्यो भनौँ। अब अलिअलि साथीहरूले सहयोग नगरेपछि त धेरै दिन लाग्थ्यो होला। हजुर। अब एक्लै त धेरै दिन लाग्थ्यो। अब 1-2 हप्तामै हामीले निर्माण गऱ्यौँ भन्दा हुन्छ। अनि यो सम्पूर्ण चाहिँ यो धेरैवटा चाहिँ सेटहरू छ यसमा, अनि यिनको नामहरू के भन्छ? यो चाहिँ सबै एकमुष्ट कोल हो कि या यिनको नाम अलग अलग नामाकरण छ? एकमुष्ट बोल्दाखेरि चाहिँ अब गाउँघरतिर चाहिँ कोल भन्ने गरिन्छ। हजुर। तर यसका चाहिँ पाठ पुजाहरू अलग अलग छन्। हजुर। यिनका अलग अलग नामकरण छन्। हजुर। जस्तै मानौँ यसलाई चाहिँ अब मुख्य चाहिँ कोल यो भयो। हजुर। त्यसलाई के भन्छ? यसलाई चाहिँ अब पाथी भन्छ। यसलाई पाथी भन्छ। अनि यसलाई चाहिँ बियो भन्ने गरिन्छ। हजुर। पुरानो संस्कृति अनुसार। अनि यसलाई चाहिँ पाटफल्यो भनिन्छ। यसलाई घोटी भनिन्छ। घुम्टी भनिन्छ। अनि यसलाई भार भनिन्छ। भार यो पेल्नको लागि यसलाई चाहिँ दबाएर उसेतिर रस निकाल्नको लागि दबाउँछ। यसलाई भार भनिन्छ। हजुर। अनि चाहिँ यसलाई चाहिँ हत्ता भनिन्छ। अनि यसरी चाहिँ पेलिन्छ यो, हैन? पेल्ने मान्छे चाहिन्छन्। अब यसपछि गएर तपाईँको तल आडी भन्ने पनि हुन्छ। पुरानो उसमा तपाईँ त्यसलाई आडी भनिन्छ। तलदेखि हजुर, त्यो रस जहाँ जान्छ त्यहाँ आडी भनिन्छ। त्यसमाथि यो तपाईँको यसलाई छाब्री भनिन्छ। छाब्री छान्ने भयो। यसले चाहिँ अब छान्छ, रस छान्छ, छाब्री भनिन्छ। अनि सम्पूर्ण रूपमा लिने हो भने यसलाई चाहिँ एउटा उखु पेल्ने कोल भनिन्छ। कोल, उखु पेल्ने मेसिन है, एउटा मेसिन। एकदम सबै काठले बनेको, एकदम अर्गानिक खुदो निकाल्नको लागि। अर्गानिक हजुर, यसमा चाहिँ कुनै मिसावट हुँदैन, एकदम अर्गानिक चिज पाउँछ। एकदम यो छ नि अहिलेको जमानामा यसलाई यसको चाहिँ अझै पनि मूल्य चाहिँ नपाएको मान्छु म। मिहिनेत र लगानी अनुसारको चाहिँ यसले चाहिँ अझै पनि पाएको छैन, यसले चाहिँ मूल्य पाएको छैन भनौँ। अनि यो उखु पेलिसकेपछि रस मात्रै आउँछ, यता भर्दै हुनुहुन्छ हाम्रो सर म्यामहरू है, जो चाहिँ छान्दै हुनुहुन्छ। यो गाग्रो भरिसक्नु भएको छ भने त्यहाँ छान्दै हुनुहुन्छ। अब यसलाई घर लगेर फेरि यो यतिकै खुदो खान मिल्ने हो कि या यसलाई के गर्नुपर्ने? होइन सर, अब यसलाई धेरै मिहिनेत लाग्छ। अब यसलाई अब यो रसलाई लिएर चाहिँ फेरि अब यसको अब के भन्छन् खुदो ख्याउने भन्ने गरिन्छ। ख्याइन्छ। अब दाउरा चाहियो, त्यसपछि ताउला चाहियो। यो उखु निर्माण गर्नको लागि तपाईँ पहिला त सुरुवातमा तपाईँको उखु लगाउनु पर्यो, होइन? त्यो खन्नु पर्यो, मल जल गर्नु पर्यो। त्यसपछि गएर त्यहाँ त्यसलाई तपाईँको अब हुर्काइसकेपछि त्यसलाई कटिङ गर्न तपाईँको हरेक कुरा चाहिँ अब यहाँ 2 जना पेल्ने, 1 जना लगाउने, 1 जना कटिङ गर्ने, सबै कुरा हेर्ने हो भनेपछि 5-7 जनाको मान्छेको तपाईँको यहाँ लगानी देखिन्छ। यसको चाहिँ कतिमा बिक्री हुन्छ? 1 केजी या 1 लिटरलाई कसरी बिक्री गर्नुहुन्छ? अब यो तपाईँको काँचो उखु बेच्ने तपाईँको बजारतिर तपाईँको सस्तो मस्तोमा चाहिँ अब ल्याउनु हजुर हामी खान्छौँ भन्छन्। हजुर। अब त यसमा त धेरै मिहिनेत छ। अब यसलाई अब पहिला त अब बुढापाकाहरूले चाहिँ अब खसीको मासुसँग सरदर चाहिँ जोड्या हुन्थ्यो अरे, होइन? अहिले चाहिँ अब खसीको मासु 800 रुपियाँ किलो गयो। हजुर। 800 रुपियाँ किलो खसीको मासु, 1000 रुपियाँ किलो खसीको मासु गयो भने हामीले यसलाई पनि 800-1000 मा लिँदा फरक पर्दैन। एकदम पहिलेदेखि चाहिँ यो चलिआएको कुरा हो। त्यसो भए यो खसीको मासु अनुसारकै रेट लगाएर पहिलादेखि खसी तपाईँको पाल्न सजिलो, तर यसमा चाहिँ धेरै गाह्रो छ। मिहिनेत छ, धेरै लामो मिहिनेत छ। धेरै लामो मिहिनेत छ।
हस् धन्यवाद हजुरले चाहिँ यो कोलको बारेमा बताइदिनु भएको छ र कोल निर्माण गर्ने चाहिँ हाम्रो मिस्त्री हुनुहुन्छ उहाँले चाहिँ यो हजुरले यो कमर सिक्नुभयो चाहिँ यो बनाउनुपर्छ अनि चाहिँ होइन आफ्नो बाबुबाजेहरूको गरेको देखेर हजुर अनि त्यही अनुसारबाट मैले चाहिँ अब त्यो सिप सिकेँ हजुर ल हामीले यो पहिला चाहिँ कोल ल्याउन गएको भिडियोहरू त्यसपछि कोल छेड्दै गरेको भिडियोहरू पनि बनाएका थियौँ र अनि अब चाहिँ कोल निर्माण भइसकेपछि अब यो चाहिँ उखु पेलिएको अवस्थालाई देखाएका छन् दर्शकबिनहरू अब अझै पनि यसको चरणहरू खुद निर्माण हुनको लागि अझ ख्याएर त्यसलाई चाहिँ बाक्लो बनाएर हामी चाहिँ खुदो समेत चाहिँ अब तपाईँहरूलाई चाहिँ प्रस्तुत गर्नेवाला छौँ हजुर अब यसलाई ख्याएर खुदो चाहिँ कसरी बनाइन्छ अनि चाहिँ कसरी चाहिँ त्यो खुदो निर्माण गरिन्छ भनेर त्यो प्रस्तुत पनि गर्न चाहिँ तपाईँहरूमा हामी त तयार छौँ धेरैजना दर्शकहरूले चाहिँ सञ्चालनमा चाहिँ कमेन्ट गर्नुभएको थियो होइन कसरी चाहिँ यो अब यो निर्माण गर्ने कसरी चाहिँ अब यो पेलिन्छ भनेर भन्नुभएको थियो त्यसको लागि चाहिँ कोल कस्तो हुन्छ पनि भन्नुभएको थियो त्यही भएर काठले बनेको हुन्छ र यो चाहिँ तपाईँहरूमा आज देखाउनको लागि हामीले एउटा भिडियो बनाएका छौँ चाहिँ मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला हस् त तपाईँले पनि समय दिनुभयो हस् नमस्कार